रौतहटको घटना बारे प्रहरीले बोल्न मानिरहेको छैन। निरन्तर रूपमा रौतहटमा जसरी अपराधिक गतिविधि मानिसको हत्या भइरहेको छ, हिरासतमा बाट अस्पताल लैजाँदै गर्दा विजय महराको मृत्यु भएको समय जोडियो, त्यससँग सँगै पहिला निरञ्जन रामको हत्या, त्यसपछि पण्डित श्रीराम शाहको हत्या र त्यसपछि त्यो हत्यालाई लिएर अहिलेसम्म पनि केही छानबिन नहुनु, त्यसमाथि गृह मन्त्रालयको त्यस्तो उर्दी लगायतका विषय र त्यहाँ प्रहरी के गरिरहेको छ, यसबारे हामीले विशेष रिपोर्ट आज कार्यक्रम तयार गर्न लागेका छौँ र हामीले त्यहाँका प्रहरी अधिकारीहरूलाई, जिम्मेवार प्रहरी अधिकारीहरूलाई यसको जवाब दिनुहोला भन्नका लागि तयार पनि पारेका छौँ, अगाडिदेखि भइरहेको छौँ, दिनभरि जस्तो हामी यो रिपोर्टमा यसबारेमा जानकारी लिने प्रयासमा गरेका छौँ र यसका योजनाकारहरूबारे केही आरोपहरू लागेका छन्। मृतक परिवारले हिरासतमा भेट्न खोज्दा उनलाई किन भेट्न दिइएन जस्ता विषयहरू छन्। विशेष गरेर विजय महरालाई स्वास्थ्य समस्या आएर नेसनल मेडिकल कलेज वीरगन्ज लैजाँदा परिवारको एकजना पनि सदस्यलाई किन लगिएन, यस्ता यावत प्रश्नहरू छन्। तर म दर्शकहरूलाई यहाँ जानकारी गराउन चाहन्छु, प्रहरी को जिम्मेवार निकाय त्यहाँको जिम्मेवार व्यक्तिहरूको भागाभाग चलेको छ र यसरी भागेर चल्दैन। म यो लाइभ मार्फत प्रहरी उच्च अधिकारीहरूलाई अनुरोध गर्न चाहन्छु, केन्द्रमा रहनुभएका केन्द्रीय प्रवक्ताको पनि ध्यान आकर्षण होस् र विशेष गरेर रौतहटमा बस्नुहुने दर्शक महानुभावहरूले कृपया सामाजिक सञ्जाल मार्फत यो सूचना पुर्याइदिनु होला। म केही बेरमा स्टुडियोतर्फ जान लागिरहेको छु, स्टुडियोतर्फ जाँदा रौतहटको घटनालाई लिएर मसँग धेरै प्रश्नहरू छन्, त्यो प्रश्न तपाईँहरूको प्रश्न हो, आम मानिसको सुरक्षाको प्रत्याभूति नभएको विषयको प्रश्न हो। मानिसले निषेधाज्ञा तोडेर यो कोरोनाको कहर बीच आन्दोलन गर्नुपर्ने अथवा मागहरू राखेर प्रहरीलाई दबाब दिनुपर्ने स्थिति सृजना भएको छ, सबैलाई आफ्नो ज्यानको माया छ, तर यसरी श्रृङ्खलाबद्ध हत्या अनि त्यसको कुनै जवाफ नपाउने र त्यसको त्यसको जवाफमा अझ गृह मन्त्रालयले दिएको वक्तव्य लगायतका यी विविध तिनैवटा विषयलाई हामीले जोडेका छौँ आज। सबभन्दा पहिला निरञ्जन रामको, त्यसपछि पण्डित श्रीराम शाहको जो खाना खाइरहेको अवस्थामा उनको गोलियानी हत्या गरियो र अहिलेसम्म काहीँ कतै केही जानकारी दिएको छैन, के कस्तो प्रगति भएको छ भन्ने बारे जानकारी दिएको छैन र त्यसपछि हिरासतबाट अस्पताल लैजाँदै गर्दा विजय महराको एउटा यस्तो भिडियो हामीलाई प्राप्त छ, प्रहरीले दिएको यातनाका बारेमा मृतकले आफ्नो मृत्यु हुनुभन्दा अगाडि बताएको एउटा भिडियो रेकर्ड पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। म अन्य विषयहरू त छँदैछन् तर यस विषयमा गम्भीर हुन चाहन्छु र गम्भीर विषय पनि छ र प्रहरीका अधिकारीहरू विशेष गरेर रौतहट प्रहरीले यसबारेमा जवाब दिनु अत्यन्त जरुरी छ। कृपया रौतहट रहनुभएका हाम्रा दर्शक महानुभावहरूले यसबारेमा प्रहरीलाई सचेत गराइदिनु होला आजको कार्यक्रममा। कार्यक्रममा रिपोर्ट प्रसारण गरिसकेपछि हामी त्यहाँ रहनुभएका एसपी साहब, डिएसपी साहब, उहाँहरूलाई कुराकानी गर्न प्रयत्न गर्नेछौँ। केन्द्रीय प्रवक्ता मार्फत त्यहाँको स्थानीय जानकारी हामीलाई आउन सक्दैन, हामीलाई थाहा छ र गोलमटोल जवाबको हामीलाई कुनै काम पनि हुने छैन। यस अर्थमा त्यहाँका एसपी साहब र डिएसपी साहबलाई म एक घन्टा अगाडिदेखि नै यसै मार्फत, किनभने यसपछि हामीले गरेको प्रयासहरूमा पहिला कुराकानी हुने कुराहरू भएको थियो उहाँहरू मध्ये एक जिम्मेवारसँग, त्यसपछि त्यो कुराकानीलाई निरन्तरता दिने कुरामा हामीले रिकन्फर्म गर्न खोज्दाखेरि फोनहरू उठेका छैनन्। एक हिसाबले हामी यसलाई भागाभागको संज्ञा दिन बाध्य भएका छौँ। कृपया यस्तो नहोस् कि आम सर्वसाधारणको प्रश्न अधुरो रहोस्, हाम्रो निजी खपतका लागि कुनै पनि प्रश्न हामी सोध्दैनौँ। त्यहाँका स्थानीय विशेष गरेर पीडित परिवार जसको जसले आफन्त जन गुमाए उहाँहरू सबैको तर्फबाट विशेष प्रश्न आजको रौतहटको विषयलाई लिएर गर्न गइरहेको छौँ। त्यो लगायतको अन्य विषयहरू त छँदैछ, मैले आम दर्शक महानुभावहरूलाई यो जानकारी गराउने निमित्त फेसबुक लाइभमा जोडिएको छु र यहाँ जोडिनुभएका सबै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। निरन्तर रूपमा दर्शकहरूको सहभागिता हेर्ने, नामहरू लिने, कुराकानी गर्ने, इन्टरेक्ट गर्ने सिलसिलालाई केही समयलाई निरन्तरता दिन पाएको छैन कार्य व्यस्तताले गर्दा। यस लगायतका अन्य धेरै कामहरूमा हामी व्यस्त रहेका छौँ जसको जानकारी क्रमशः दिँदै जानेछु दर्शक महानुभावहरूलाई। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु, आजको कार्यक्रम नछुटाउने प्रयत्न गर्नुहोला। विशेष रिपोर्ट रौतहटको विषयलाई लिएर छ, त्यो लगायतका अन्य विभिन्न विषयहरू छन्। डाक्टर गोविन्द केसी माथि सरकारले गरेको लज्जास्पद विषयलाई समेत आजको कार्यक्रममा समावेश गरेका छौँ। केही बेर अगाडि हाम्रा टिभी हाम्रा कार्यक्रम प्रोड्युसर दीपक बोहराले डाक्टर केसीसँग कुरा पनि गर्नुभएको थियो, त्यस कुराकानीको अंशलाई पनि कार्यक्रममा प्रसारण गर्छौँ। यावत विषयहरू छन्, कार्यक्रम नछुटाउने प्रयास गर्नुहोला। म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु, नमस्ते।